यस भिडियो में हामीले चाहिँ बीबीएस थर्ड इयर टेक्सेसन को चौथो चैप्टर क्वान्टिफिकेसन एलोकेसन एंड कैरेक्टराइजेसन अफ अमाउंट को न्यूमेरिकल प्रॉब्लमलाई सल्भ गर्नेछौँ। अब हेर्नुस्, रकमहरूको प्रमाणीकरण र बाँडफाँड र चरित्रीकरण के हो पहिला बुझ्नु पर्यो हैन। यो चैप्टरको मेन थिम पहिला बुझ्यौँ, त्यसपछि हिसाब किताब गर्दा चाहिँ सजिलो हुन्छ सबै कुराहरूलाई बुझ्न। अब हेर्नुस्, यसमा तीनवटा कुरा रहेको छ, क्वान्टिफिकेसन अनि चाहिँ एलोकेसन एंड कैरेक्टराइजेसन। तो पहिला हेरौँ कैरेक्टराइजेसन को बारेमा। पहिला सुरु कैरेक्टराइजेसन के हो त्यो बुझौँ। चरित्रीकरण भनेको कुनै पनि व्यवसायलाई पहिचान गर्ने शीर्षक दर्शाउँछ। जस्तै व्यापारिक सम्पत्ति, ह्रासयोग सम्पत्ति, व्यावसायिक सम्पत्ति, गैर व्यावसायिक करयोग सम्पत्ति, गैर करयोग सम्पत्तिको पहिचान गर्नुपर्दछ। त्यसैको अनुसारमा चाहिँ करहरू लाग्ने गर्दछ। दोस्रो कुरा हो प्रमाणीकरण क्वान्टिफिकेसन। करयोग रकम जुन संख्यामा हुन्छ, जस्तै 50 लाखमा 5 लाख ब्याज प्राप्त हुन्छ भने संख्या जुन देखा पर्यो त्यो हो प्रमाणीकरण। कुनै कुनै अवस्थामा देखा पर्दैन, अनुमानले पनि गरिन्छ। अनि तेस्रो कुरा हो बाँडफाँड एलोकेसन। प्रमाणीकरण गरिएको रकमलाई निजीकरण छ कि कार्यालय उपयोग छ, त्यसमा बाँडफाँड हुने कार्य हुन्छ। बस थ्योरी सिद्ध्न लागेको छ। हेर्नुस्, यो मात्र थ्योरी हो। यो यति समाप्त भइसकेपछि हामी डाइरेक्टली न्यूमेरिकल प्रॉब्लममा जान्छौँ। दोस्रो नम्बर हेर्नुस्, क्वान्टिफिकेसन अफ अमाउन्ट, रकमहरूको प्रमाणीकरण। कारोबार नगद र अन्य तरिकाले हुने गर्दछ। यसरी सबैको प्रमाणीकरण गर्नुपर्ने हुन्छ। आयकर ऐन 2058 मा प्रमाणीकरणको सम्बन्धमा निम्न व्यवस्था गरिएको छ। पहिलो व्यवस्था हो सम्पत्ति हस्तान्तरण, ट्रान्सफर अफ एसेट। यहाँ पैसा भुक्तानी गरिँदैन, त्यसको सट्टा सम्पत्ति भुक्तानी गरिन्छ। मानव राम मिलमा काम गर्छ, उसलाई मासिक 50 केजी चामल मिलिरहेको छ। यस्तो चामलको बजार मूल्य प्रति केजी रु 50 रहेको छ भने निजको पारिश्रमिक आयमा रु 2500 समावेश हुन्छ। दोस्रो हो सवारी साधन तथा अन्य सुविधाहरू। जति रकम कारोबारको पारिश्रमिक वा काम गर्ने व्यक्तिलाई सवारी साधन तथा आवास सुविधा मिलिरहेको छ भने त्यो चाहिँ निजको पारिश्रमिक आयमा समावेश हुन्छ। जुन सवारी साधन र आवास सुविधा जुन मिलिरहेको हुन्छ त्यो पनि निजको आयमा समावेश हुन्छ। तेस्रो हो ब्याज सुविधा। मान लिनुहोस् कुनै व्यक्तिलाई जुन मार्केटमा इन्ट्रेस्ट रेट चलिरहेको छ त्यो भन्दा कम रेटमा चाहिँ ब्याज मिलिरहेको छ भने त्यसलाई ब्याज सुविधा भनिन्छ, सहुलियत दरमा। जस्तै कर्मचारी रोजगारदाता 9% सहुलियत दरमा 1 लाख ऋण लिएको छ र उक्त ऋणको प्रचलित ब्याज दर 15% छ। 15% मार्केटमा रेट चलिरहेको छ तर 9% मात्र ब्याज ऊ पायो सहुलियतमा भने उसलाई चाहिँ 6% ब्याजको सुविधा भयो अनि 6000 समावेश हुन्छ। र 4 नम्बर चाहिँ अन्य सुविधा पनि हुन सक्छ, जस्तै घरको रेखदेख, भान्से, कुक, ड्राइभर, माली र कुनै खाना, जलपान वा मनोरञ्जन आदिको सुविधा हुन सक्छ। अब चाहिँ सोल्भ गर्न गइरहेका छौँ न्यूमेरिकल प्रॉब्लमहरूलाई। यो चाहिँ हेर्दै नै याद हुँदै जान्छ, यति इजी रहेको छ यो सबै चाहिँ क्वेसनहरू। अब हेर्नुस् 2074 मा चाहिँ यो क्वेसन आएको थियो। हेर्नुस् कुन क्वेसन छ। प्रधान एउटा चाहिँ नेपाल राष्ट्र बैंक लिमिटेडको चाहिँ एउटा इम्प्लोइ हुनुहुन्छ। उहाँले चाहिँ लोन लिनुभएको छ 10 लाख रुपियाँ फ्रम द बैंक कन्स्ट्रक्ट। किन चाहिँ लोन लिनुभएको छ? घर बनाउनको लागि लोन लिनुभएको छ। साउन 1 मा चाहिँ उहाँले लोन लिनुभएको छ 8% मा। यो चाहिँ उनको सहुलियत ब्याजमा लिनुभएको छ 8%, तर चाहिँ मार्केटमा 10% इन्ट्रेस्ट रेट चलिरहेको छ। अब हेर्नुस् के निकाल्नु छ। अमाउन्ट अफ इन्ट्रेस्ट टु बी इन्क्लुडेड इन्टु इम्प्लोइमेन्ट इन्कम। कति रुपियाँ सहुलियत चाहिँ भएको छ त्यही निकाल्नु छ। अब हेर्नुस् टोटल लोन फ्रम एनबीएल 10 लाख। नेट इन्ट्रेस्ट रेट चार्ज बाई इम्प्लोयर बता इन्ट्रेस्ट कति चार्ज भयो 8%। प्रिभलिङ इन्ट्रेस्ट रेट कति रहेको छ 10%। अमाउन्ट अफ इन्ट्रेस्ट टु बी इन्क्लुडेड इन इम्प्लोइमेन्ट इन्कम अफ मिस्टर प्रधान फर प्रिभियस इन्कम इयर। अब हेर्नुस् यो फार्मुलाबाट डाइरेक्ट निकाल्न सक्छौँ कि कति चाहिँ सहुलियत रकम चाहिँ रहेको छ।
अब हेर्नुहोस् टोटल लोन फ्रॉम एम्प्लॉयर इन्टु प्रिभेलिङ इन्ट्रेस्ट रेट माइनस एक्चुअल इन्ट्रेस्ट रेट। अब हेर्नुहोस् 10 लाख को 10% माइनस 8%, 10 लाख को 2% इक्वल टू यसको 2% निकाल्छु भने 20,000 आउँछ। केही पनि गाह्रो छैन अनि यस्तो खालको क्वेसन चाहिँ एक्जाममा आउन सक्छ। कम्पनीले जुन सेवा सुविधा दिइराखेको हुन्छ त्यो पनि चाहिँ इन्कममा इन्क्लुड गरेर त्यसको ट्याक्स पनि दिनुपर्ने हुन्छ। यसरी चाहिँ एउटा अरु क्वेसन हेर्नु, मिस्टर स्पार्स वर्क एज एन अफिसर इन नेपाल ओयल कर्पोरेसन मोनेटरी कम्पनसेसस NOC प्रोभाइड हिम 25 लिटर पेट्रोल अफ अ मन्थ फर फ्री अफ कस्ट। त्यो कम्पनीले चाहिँ स्पार्सलाई 25 लिटर पेट्रोल चाहिँ फ्रीमा दिइराखेको छ अनि 1 लिटरको प्राइस हो 109 रुपियाँ। अब हेर्नुहोस् उनको इन्कममा कति रुपियाँ इन्क्लुड हुन्छ त्यो पेट्रोलको। अब हेर्नु क्वान्टिटी अफ पेट्रोल फ्री अफ कस्ट 25 लिटर, यसरी मार्केट प्राइस अफ पेट्रोल पर लिटर 109 रुपियाँ। क्वान्टिटीफाइड बेनिफिट्स निकाल्नको लागि 25 लिटर इन्टु रेट गरिदिन्छु भने यति रुपियाँ इन्क्लुड गर्नुपर्छ इनको इन्कममा, यति मात्र हो। अब नम्बर 3 क्वेसन नम्बर 3 हेरौँ। राहुल चाहिँ एउटा प्राइवेट कम्पनीको इम्प्लोय हो, उसले चाहिँ सेलेरी चाहिँ र एलाउन्सेस पाइरहेको छ। सेलेरी 5 लाख र एलाउन्सेस चाहिँ 1 लाख पाइरहेको छ। हि इज इन्जोइङ अ कार। अब चाहिँ निकाल्नु के छ, क्याल्कुलेट हिज एसेसेबल इन्कम। क्याल्कुलेसन अफ एसेसेबल इन्कम गरिदिन्छौँ। सेलेरी इन्कम उसले 5 लाख पाइरहेको छ, एलाउन्सेस 1 लाख रुपियाँ पाइरहेको छ। तेस्रो चाहिँ एकोमोडेसन फ्याकल्टी, हेर्नुहोस् एकोमोडेसन फ्याकल्टी पनि पाइरहेको छ, अर्थात् जहिले पनि 2% हुन्छ एकोमोडेसन फ्याकल्टी। कसको, सेलेरीको 2%। यसरी सेलेरीको 5 लाखको 2% गरिदिन्छु भने 10,000 आउँछ र कार फ्याकल्टी पनि मिल्छ 0.5% अफ सेलेरी। कार फ्याकल्टी पनि पाइरहेको छ उसले, यसरी उसको 0.5% यसमा पनि मिलिरहेको छ कार फ्याकल्टीको, अर्थात् 2500 रुपियाँ मिलिरहेको छ। यसलाई भनिन्छ एसेसेबल इन्कम। अब चाहिँ हेर्नुहोस् क्वेसन नम्बर 4। MS सुषमा इज एन इम्प्लोय इन अ बैंक। द बैंक हैज प्रोवाइड हर हाउसिंग लोन फैकल्टी ऑफ RS 10 लाख एंड सब्सिडाइज्ड इंटरेस्ट रेट 2%। कंप्यूट द कैरेक्टराइज्ड इंटरेस्ट बेनिफिट्स एज्यूमिंग 10% एज द प्रिवेलिङ मार्केट इंटरेस्ट रेट। अब हेर्नुहोस् जब 2% चाहिँ उसले छुटमा दिइराखेको छ इन्ट्रेस्ट र मार्केट इन्ट्रेस्ट रेट कति रहेको छ 10%। अब कैरेक्टराइज इन्ट्रेस्ट बेनिफिट निकाल्नको लागि मार्केट माइनस जति छुट भइरहेको छ 8% इन्ट्रेस्टमा उसले 10 लाख रुपियाँ लोन लिएको छ, बुझ्नु पर्यो। अब टोटल इन्ट्रेस्ट बेनिफिट निकाल्नको लागि चाहिँ 10 लाखको 8% गरिदिन्छौँ भने 80,000 उसको सेभ हुन्छ यदि 8% मा उसले लोन लिन्छ भने। अब हेर्नुहोस् क्वेसन नम्बर 5। आशिष एउटा प्राइवेट कम्पनीको मैनेजर हो। हि इज इन्जोइङ सर्भिस अफ हाउस किपर एट अ मन्थली सेलेरी 6,000 रहेको छ। द कम्पनी डिडक्ट्स 2,000 फ्रम हिज मन्थली सेलेरी। 2,000 रुपियाँ उसले काटिरहेको छ मन्थली सेलेरीबाट भने क्याल्कुलेट द कैरेक्टराइज्ड अमाउन्ट अफ बेनिफिट्स। मन्थली सेलेरी अफ हाउस किपर पेड बाई अफिस 6,000 र डिडक्सन फ्रम हिज सेलेरी 2,000 डिडक्ट गरिरहेको छ। अब हेर्नुहोस् कैरेक्टराइज बेनिफिट अफ हाउस किपर फ्याकल्टी मार्फत उसलाई 2,000 रुपियाँ जब दिइराखेको छ भने 6,000 उसको सेलेरीबाट 2,000 घटाइदिन्छ भने 4,000 बचिरहेको छ, अर्थात् मन्थली बेसिसमा कति हुन्छ यो हेर्नको लागि टोटल अमाउन्ट टु बी इन्क्लुडेड 4,000 इन्टु 12 गरिदिन्छौँ भने 48,000 रुपियाँ आउँछ। अब हेर्नुहोस् क्वेसन नम्बर 6। मिस्टर X एंड मिस्टर Y मेड अ जोइंट इन्भेस्टमेंट अफ RS 5 लाख इन 1:4 टू अंडरटेक अ जॉब। दे अर्नड 4 लाख by incurring RS 1,20,000 as an expense. Calculate the income and expense that should be apportioned between them. अब हेर्नुहोस् टोटल इन्कम अर्न उनीहरूले गरिरहेको छन् 4 लाख रुपियाँ र लेस एक्सपेन्स इन्कर्ड एक्सपेन्सलाई हामीले घटाइदिन्छौँ भने नेट इन्कम अर्न आइहाल्छ। इन्कम टोटल इन्कमबाट चाहिँ एक्सपेन्स घटायो भने नेट इन्कम आउँछ। सेयर अफ इन्कम X एन्ड Y। अब X र Y को चाहिँ सेयर निकाल्नु पर्यो भने
2,80,000 इंटू 1/5 जो रेशियो 1/5 कर दिनु पर्छ। अब हेर्नुहोस् रेशियो 1 + 4 गर्दा 5 आएको छ, 5 भाग गरिएको छ र एक रेशियो चाहिँ x ले पाइरहेको छ भने 1/5 यसमा गुणा गरिदिनु छ भने 56,000 पाइरहेको छ र 4 रेशियो चाहिँ y पाइरहेको छ। अब 4/5 इन्टु यति गरिदिन्छौँ भने 2,24,000 हिस्सा y को आइरहेको छ। यसरी निकाल्न सक्छौँ। अब हेर्नुहोस् 7 क्वेश्चन नम्बरमा के दिएको छ, मिस्टर कबीर इज अ मैनेजर अफ रिप्युटेड बैंक गेटिङ अ कार फैकल्टी फ्रम अफिस एज वेल एज प्राइभेट युजको लागि उसलाई कार मिलिरहेको छ। हिज मन्थली सेलेरी 45,000 कैलकुलेट इज द अमाउन्ट दैट इज नीडेड टू बी इन्क्लुडेड इन द इम्प्लॉयमेंट इनकम फर सच फैकल्टीज। उसले चाहिँ सेलेरी टोटल पाइरहेको छ एक मन्थमा 45,000, 12 मन्थको निकालिदिनु भने 5,40,000 आउँछ। कार फैकल्टी 0.5% हेर्नुहोस् गरिन्छ, कार फैकल्टीमा 0.5% हुँदैन क्वेसनमा, तर पनि बुझ्नुपर्छ आप सेलेरी अमाउन्ट कार फैकल्टी टु बी इन्क्लुडेड 5,40,000 को यो 0.5% गरिदिनु भने 27 रुपियाँ आउँछ। अब हेर्नु क्वेसन नम्बर 8 मा के सोधिएको छ, डाक्टर ढकाल वाज appointed as the senior tax consultant for 3 months period in a reputed firm. The firm provide him a car for his use. The market value of car is 18,80,000. What is the amount that needed to be included in his income? कॉन्ट्रैक्ट पीरियड रहेको छ 3 महीना हैन र मार्केट भ्यालु अफ कार 1,18,00,000 रहेको छ। हेर्नुस् 18,00,000 अमाउन्ट अफ कार फैकल्टी टु बी इन्क्लुडेड। अब हेर्नुस् 3 महीनाको लागि 1% उसलाई मिल्छ। 18,00,000 को 1% बाइ 100 इन्टु 3 महीनामा कति मिल्छ, 45 रुपियाँ मिल्छ उसलाई। अब हेर्नुस् क्वेसन नम्बर 9 मा मिस्टर कृष्णा प्रोभाइड द फलोइङ इन्फर्मेसन। टोटल सेलेरी उसको रहेको छ 3,25,000 इन्क्लुडिङ दसैँ खर्च पनि त्यसमा रहेको छ। ही हैज बीन प्रोभाइडेड व्हीकल फैकल्टी एंड एकोमोडेशन फैकल्टी बाई द ऑफिस ड्राइवर सेलेरी 8,000 पर मंथ इज पेड बाई द ऑफिस। रिक्वायर्ड अमाउंट व्हीकल एकोमोडेशन फैकल्टी टू बी इन्क्लुडेड इन हिज इनकम। अब के निकाल्नु छ, व्हीकल एकोमोडेशन फैकल्टी निकाल्नु छ। अब हेर्नुस् सेलेरी पर मंथ रहेको छ यति 3,25,000। अब हेर्नुस् निकाल्नु छ सेलेरी पर मंथ, यो एनुअल हो, टोटल सेलेरी बाई 13 गरिदिन्छौँ। दसैँको 1 महिनालाई एक्स्ट्रा मानिन्छ, इन्क्लुडेड दसैँ खर्च, यसरी 25,000 हुन्छ। अब हेर्नुस् टोटल सेलेरी फर 12 मन्थ्स, 12 मन्थको सेलेरी हुन जान्छ। दसैँ खर्चको लागि 1 महिनाको सेलेरी एक्स्ट्रा दिने गरिन्छ, त्यही भएर यो 13 ले भाग गरिएको छ र टोटल सेलेरी 12 महिनाको निकाल्नु पर्छ, 3 लाख आउँछ। अनि कार फैकल्टीको थाहै छ 0.5% मिल्छ र 3 लाख को 0.5% गरिदिन्छौँ भने 1,500 आउँछ। अमाउन्ट अफ एकोमोडेशन फैकल्टी 2% त मिल्छ, एकोमोडेशन फैकल्टी 2% मिलेको कारणले गर्दा 2% 3 लाख को गरिदिन्छौँ भने 6,000 आइहाल्छ। अब हेर्नुहोस् क्वेसन नम्बर 11 मिस्टर अग्रवाल इज एन इम्प्लोय अफ द कंपनी। द कंपनी हैज प्रोवाइड अ कुक एंड गार्ड फैकल्टी। मंथली सैलरी ऑफ कुक को मंथली सैलरी 6,000 और गार्ड को 8,000 बाय द ऑफिस। द ऑफिसर रिक्वायर्ड, अब हेर्नुहोस् अमाउंट फैकल्टी टू बी इन्क्लुडेड हिज एम्प्लॉयमेंट इनकम। कैरेक्टराइज बेनिफिट टू बी इन्क्लुडेड इन इनकम। टोटल सैलरी ऑफ कुक एंड गार्ड पेड बाय ऑफिस। अब हेर्नुहोस् 6,000 प्लस 8,000 इन्टु 12। कुनै पनि इम्प्लोयलाई दिने यो अन्य चाहिँ सुविधा हो जसमा उसलाई गार्ड पनि मिलेको छ र कुक पनि मिलेको छ। अब दुवैको 12 महिनाको खर्च आउँछ 1,68,000 लेस डिडक्सन फ्रम हिज सैलरी बाय द ऑफिस र ऑफिसमा उसको डिडक्ट भइरहेको छ 6,000 पर मंथ। तो 6,000 इन्टु 12 गरिदिन्छौँ भने 72,000 अर्थात् नेट अमाउन्ट इन्क्लुडेड इन इनकम। इनकममा नेट अमाउन्ट इन्क्लुड हुन्छ, यसबाट यो घटाइदिन्छौँ भने 96,000। हेर्नुहोस् क्वेश्चन नम्बर 12 मिस्टर भण्डारी इज एन इम्प्लोय अफ रिप्युटेड इन्स्योरेन्स कंपनी। द कंपनी हैज प्रोवाइडेड अ लोन एट इंटरेस्ट रेट 5%, प्रिवेलिंग इंटरेस्ट रेट इन द मार्केट 10%। द अमाउंट ऑफ लोन वाज
8 लाख टेकन बाय फर्स्ट मार्क ऑफ द प्रीवियस ईयर, रिक्वायर्ड अमाउंट इंटरेस्ट सब्सिडी दैट इज टू बी इंक्लूडेड इन एम्प्लॉयमेंट इनकम। अब अमाउंट टू बी इंटरेस्ट बेनिफिट 8 लाख को चाहे 5% बाय 100 इंटू। अब हेनुस यहाँ छा कसरे आयो, हेनुस यो माघ हो, माघ भने को 11 महीना हो, 11 महीनामा पर्छ माघ। यसरी चाहिँ 1 महीना यसमा रहेको छ, अर्थात् उसलाई दिनुपर्ने छ 11%, हैन। 11 महीनाको हुन्छ 11%, 11%को कारणले गर्दा चाहिँ 11 माइनस चाहिँ 5 गरिदिन्छौँ भने छ आउँछ, 6/12, यसरी आउँछ 20,000 रुपियाँ।